अगाडि बढ्दै हुनुहुन्छ एक संस्थापक पत्रकार हाम्रो पूर्वज उहाँलाई सम्मान गरे पूर्व अध्यक्षज्यू हाम्रो पत्रकार महासङ्घका पूर्व सचिव हरिकुमार राई, अन्य मेरा सहकर्मी साथीहरू र जुन उदीयमान पत्रकार भाइ पनि हुनुहुन्छ उहाँहरू सबैलाई मेरो सञ्चारमन्त्री धन्यवाद। प्रादेशिक सञ्चार प्रतिष्ठानले बुधबारमा पहिलोपल्ट सदस्य पाएका छन्। उद्योगका वर्तमान अध्यक्ष पत्रकार महासङ्घ वर्तमान अध्यक्ष भरतका हामीले सञ्चार प्रतिष्ठानको सदस्य बन्ने हुनुभएको छ। उहाँलाई विशेष बधाई पनि दिन चाहन्छु। यहाँ दुईवटा कार्यपत्र प्रस्तुत भएका छन्। मेरा दुईजना गुरु विके दाइले मलाई एडभान्स लेभलको तालिम पनि पटक पटक दिनुभएको छ। प्रशिक्षण टटको तालिम पनि मलाई दिनुभएको छ। उहाँले कौशल चेन्जन दाइको त कुरै नभन्नु, उहाँ त कखदेखि लिएर यहाँसम्म यहाँ त पुगिसकेको छैन। म बिचमा जति पुगेँ चर्चा जहाँसम्म पुगेँ त्यहाँसम्म उहाँले बोलाइरहनु भएको छ, बोलिरहनु भएको छ, हाँसी गरिरहनु भएको छ र मलाई आवश्यक मार्गदर्शन दिएर मलाई भेट्नु भएको छ। उहाँको दुवैप्रति म कृतज्ञ छु। प्रादेशिक शिक्षा प्रतिष्ठान भर्खर स्थापना भएको संस्था हो, जसले दाइले अघि भनिसक्नुभयो कि दाइले स्थापना भएको केही दिनपछि नै नेपालमा म यहाँ अलिकति रमाइलो गर्न चाहन्छु। प्रतिगमन हामीले जुन बेला एकपल्ट प्रतिगमनको खूब चर्चा चलिरहेको थियो। प्रतिगमन जतिखेर पुस 5 गते प्रतिगमनको कदम चालिएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट। पुस 6 गते चाहिँ उहाँले सँगसँगै सञ्चार प्रतिष्ठान गठन भएछ। यसलाई मात्रै मैले ठट्टाको रूपमा बुझेको, त्यसले यसलाई अन्यथा नलिदिनु होला। त्यसपछि कोभिड सुरु भइसके पछाडि कार्यक्रमहरू राम्ररी गर्नु नपाएको भनेर दाइले भनिसक्नु भएको छ। एक दाइले जति कार्यक्रम गर्नुभयो त्यो कोभिड लक्षित कार्यक्रम, पत्रकार मैत्री कार्यक्रम, पत्रकारहरूको हितका निम्ति गर्नुभएको भनेर उहाँले भन्नुभएको छ। त्यसमा हामीले उहाँलाई धन्यवाद दिनुपर्छ, प्रतिष्ठान परिवारलाई धन्यवाद दिनुपर्छ। र जहाँसम्म आगामी कार्ययोजनाको कुरा छ, आगामी कार्ययोजनाको कुरामा जुन सहयोग कडा खालका रोग लागेका पत्रकारलाई सहयोग गर्ने र दुर्घटनाबाट सहयोग गर्ने भन्ने जुन खालको सहयोगको कुरा छ, त्यो सहयोग दिँदाखेरि दोहोरो हुने कि नहुने भन्ने बारेमा प्रश्न पार्ने हो म आग्रह गर्न चाहन्छु। जबकि सहयोग दिँदाखेरि दोहोरो सुविधा लिन पाइँदैन। नेपाल गणराज्यको संविधानअनुसार नेपालको संविधानअनुसार दोहोरो सुविधा लिन पाइँदैन। एउटा सुविधा जसले कसैले वृद्ध भत्ता लिइरहेको छ भने उसले नेपाल सरकारको जागिर खाएको बापत निवृत्तिभरण भत्ता खान पाउँदैन, अथवा निवृत्तिभरण भत्ता खाइराखेको छ भने उसले वृद्ध भत्ता अथवा त्यो एकल महिला भत्ता खान पाउँदैन। त्यस्तो दोहोरो सुविधा लिन नपाउने प्रावधान छ। त्यो बारेमा सञ्चार प्रतिष्ठान स्पष्ट हुनुपर्छ। अर्को कुरा, सिफारिस गर्दाखेरि जसलाई सहयोग गर्नुपर्ने हो त्यसलाई सिफारिस गर्दा, त्यो पत्रकारका निम्ति सिफारिस गर्दाखेरि पत्रकार महासङ्घको जिल्लाबाटै सिफारिस गर्दा हुन्छ भन्ने पक्षमा म छु। त्यसलाई पत्रकार महासङ्घको प्रदेश कमिटीबाटै सिफारिस हुनुपर्छ भन्ने जुन प्रावधान राखिएको छ त्यसलाई सच्याउन सकिन्छ भने जिल्ला कमिटी, जिल्ला महासङ्घबाटै सिफारिस गर्दा हुने तरिकाले अलिकति सहज गर्न सकियो भने सुविधा लिनका निम्ति पनि सहज हुन्छ। त्यसैसँग जोडेर सिफारिस लिँदाखेरि सिफारिस दस्तुर भन्ने हुन्छ, सुट, त्यो लिने प्रावधान छ कि छैन? त्यो प्रावधान छ भने त्यो हटाइनुपर्छ, किनभने ऊ आफैमा दुःख परिराखेको छ। त्यस्तो बेलामा शुल्क दिनु पर्यो अथवा काममा झन्झटिलो भयो भने त्यो पीडामाथि पीडा छ हुन्छ। त्यसका निम्ति म सुझाव दिन चाहन्छु। अर्को जुन प्रश्नावली भनेको छ प्रोफाइल बनाउनका निम्ति, त्यो प्रोफाइल बनाउनका निम्ति बनेका प्रश्नावली तयार गरिएको प्रश्नावलीलाई सुझाव सङ्कलनका लागि धनकुटामा 3 जिल्लाका मात्र पत्रकार साथीहरूलाई राखेर सुझाव सङ्कलन गरियो भनेर दाइले भन्नुभयो। म अलिकति यसमा दुःखी भएँ, किनभने उदयपुर पनि पत्रकार राम्रो फस्टाएको जिल्लाभित्र पर्छ र यहाँ हामी उदयपुरका पत्रकार पनि मलाई लाग्छ त्यो प्रश्नावलीमा केही न केही सुझाव दिन सक्ने क्षमता भएका मान्छेहरू चाहिँ पत्रकारिता गरिरहेका छौँ जस्तो लाग्छ। यो मेरो अलिकति घमण्ड पनि होला, यसलाई मिलाएर बुझिदिनु हुन आग्रह गर्दछु। त्यसपछि अब जे होस् त्यो
तयार गरिएको प्रश्नावली सकिन्छ। यतातिर पनि गरौँ, सुझाव सङ्कलनको लागि अत्यतिर पनि पुरा गर्नुहोला। सकिँदैन त्यसलाई सबै पत्रकार साथी प्रदेशभरिका पत्रकार साथीहरूलाई पत्रकारहरूलाई फाइदा हुने खालको राम्रो हुने खालको पत्रकार मिडिया मैत्री प्रश्नावली तयार होस् र प्रोफाइल त्यो खालको बन्न सकोस् मेरो सोच हो। अब म पत्रकारिता गरेको मैले पनि पत्रकारिता गरेको 20 वर्ष क्रस भयो। गएको जेठमा ठ्याक्कै 20 वर्ष पुगेर 21 लाग्यो। चिचेला हुँदादेखि नै लागेको पत्रकारितामा लागेको मान्छे अब केस पनि फुलिसकेको छ, दारी जिम्मा पनि फुल्न लागिसकेको, अब ढाड पनि फुल्न भइसकेको छ। होस् मान्छे भएर पनि मैले मुख पुगिसकेको पत्रकार आचार संहिताको कुरा दाइले पढाउनु भएको छ। यत्रो वर्ष पत्रकारिता गर्दा पत्रकार आचार संहिता भन्ने एउटा किताबै बुकलेटै छ। त्यो बुकलेट पटक पटक पढियो, महासङ्घको अध्यक्ष दुईपल्ट हुँदाखेरि तालिम पनि पटक पटक गरियो दिइयो। तर यो आचार संहिता भन्ने मैले बुझ्न नसकेको यो आचार संहिता भन्ने कुन चढीको नाम हो मलाई पत्ता लगाउन सकिनँ कि भन्दा पनि उदयपुरको हकमा अलिक जटिलता बढी छ। यहाँ यस्तो ठाउँ हो यो उदयपुर जहाँ विज्ञापनको कुनै स्रोत छैन, जहाँ आर्थिक स्रोत सञ्चार प्रतिष्ठानहरू फस्टाउने त्यसको विकासका लागि प्रवर्धन गर्ने खालका कुनै स्रोतहरू छैन। पत्रकारितामा लागि छ, कसरी लाग्यो, दिल दिमाग तन मन सबै दियो, धन त दिनु परिहाल्यो। भएको जेठा जाया सबै धरडी राखेर बेचेर पत्रकारिता गरिएको छ। मान्छे त्यो बेला ठ्याक्कै कोरोना आइपऱ्यो, कोरोनाले थला पारेको छ, मिडियाले सबै थला परेका छन्। त्यस्तो अवस्थामा अघि हाम्रो हुलाक हाकिमले त्यो एउटा कुरा गर्नुभएको थियो। उहाँलाई मैले बस्नुहोस् है तपाईँसँग म बात गर्नु छ भनेको थिएँ, उहाँ बस्नु मान्नु भनेर 9 सेकेन्ड उहाँले हरो कुरा गर्दा जानुभयो। अस्ति त्यहाँ कार्यक्रमको कारणमा पनि उहाँले त्यही कुरा भन्नुभयो। म जाँदाखेरि उदयपुरमा तपाईँले पत्रकारिताको बारेमा धेरै कुरा नगर्नु छ, तपाईँ गाउँले पनि हुनुहुन्छ, उहाँ त्यो मेरो घरदेखि ठ्याक्कै पारिपट्टि गर्दैछ। मलाई थाहा थिएन, पटक चिसामानी गर्दछ उहाँको। अनि त्यो परिचय भएपछि तपाईँ खडो कुरा नगर्नु होला सर प्लिज। हामी कसरी कति भुक्त भोगेर कति दुःख भोगेर पत्रिका निकालिराखेका छौँ, कसरी यो सञ्चार संस्थाहरू टिकिराखेका छन् त्यो बारेमा हजुरलाई अलिकति समय पाएपछि म बिर विस्तार गरेर होला। अहिलेको लागि चाहिँ सकेसम्म तपाईँहरूले मिल्नेसम्मको काम गरेर यहाँका पत्रकार साथीको निम्ति यहाँका मिडियाको निम्ति तपाईँहरू अलिकति मिडिया मैत्री बनिदिनु होला। मेरो आग्रह छ मैले अस्ति भने। आज अघि उहाँले भन्नुभएको कुरा, उहाँ एउटा नेपाल सरकारको कर्मचारी, नेपाल सरकारले खटाएको नोकर भएको नाताले उहाँले जे भन्नुभयो नीति निर्देशनको पालना गर्नुपर्छ भन्ने कुरा उहाँले भनेको एकदम सही हो। त्यसपछि फेरि मेरो आपत्ति होइन। तर खालि के मात्रै मैले भन्न खोजेको भने उहाँलाई म यहाँबाट पनि म उहाँलाई आग्रह गर्न चाहन्छु र साथीहरू मार्फत पनि त्यो कुरा पुगोस् कि उहाँ अथवा हुलाक कार्यालयका कर्मचारी साथीहरू, हुलाक कार्यालयले जो नियमन निकाय हो, नियमन निकायले नियमन गर्दाखेरि अनुगमन गर्दाखेरि पत्रकार महासङ्घ पनि अनुगमन समितिको सदस्य छ होइन। म भरत कमरेडलाई अस्ति नै भनिसकेको छु, भरतजीलाई अस्ति नै भनिसकेको छु, नियमन गर्दाखेरि अनुगमन गर्दाखेरि मिडिया मन्त्री भएर अनुगमन गर्नु होला। र हिजो आफू बसेको पत्रकारिता क्षेत्रमा आफू काम गरेको मान्छे भएको नाताले, आज गर्दै गरेको मान्छे भएको नाताले त्यो तरिकाले त्यो अनुभव सँगालेको नाताले त्यो पनि ती मिलाएर प्रस्तुत गर्नुपर्छ। त्यो तरिकाले जानु ताकि उनीहरूका पत्रकारहरू कसैलाई पनि मिडियाहरू कसैलाई पनि मार्का नपरोस्। हुलाक मार्फत पैसा वितरण गर्ने भुक्तानी गर्ने भन्ने कुरा के हो त, कुन लजिक अनुसार आएको हो भन्दाखेरि पत्रकारहरूलाई सजिलो होस्, सहज होस्, विराटनगरसम्म पुग्नु नपरोस्, काठमाडौँसम्म धाउनु नपरोस्। आएपछि यहीँबाट सजिलो तरिकाले भुक्तानी हुन्छ, दुःख पाउने पत्रकारले खर्च हुँदैन भन्ने अभिप्रायले यहाँ गरिएको हो नि त। यो त डिजिटलाइजेसनको नियमअनुसारको कुरा हो, सुशासनको कुरा हो। सुशासनको कुरा गर्दाखेरि चाहिँ झन् कुशासन हुन्छ अथवा झन् साह्रो पर्छ, झन् मार्का पर्छ, पत्रकार मैत्री हुन सक्दैन भने त्यस्ता कुराहरू हामीले सच्याउनुपर्छ भन्नेमा आग्रह गर्न चाहन्छु। अनि यो कुरा मैले अलिकति त्यसमा प्रसङ्ग अलिकति मोडियो। म फेरि आचार संहिता पनि फर्कन चाहन्छु। कौशल दाइले भन्नुभएको कुरामा मैले अघि के जोड्न चाहेँ भने आचार संहिता के हो त आचार संहिता? कोड अफ कन्डक्ट, इथिक्स। वाइ डु यु मिन बाइ कोड अफ कन्डक्ट, इथिक्स? मैले कसरी बुझ्ने त कोड अफ कन्डक्ट भनेको के हो त? कोड अफ कन्डक्ट भनेको आचार संहिता भनेको हाम्रो आचरणलाई आफैले नियन्त्रण गर्ने गरी बनाइएको एउटा विनियमको सानो रूप हो। त्यसलाई हामीले आचार संहिता भनेको त्यो नियम होइन, हामीले बनाएको कुरा हो। हामीले अर्को कसैले लाएको कुरा होइन, हामी आफैले बनाएको स्वनियन्त्रित कुरा हो। त्यो स्वनियन्त्रण आफूलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा बनाइएको एउटा प्रावधान हो। त्यो प्रावधानलाई चाहिँ हामी आफैले जसरी त्यसको कार्यान्वयन गर्नुपर्छ भन्ने हो। तर समस्या के छ भने जबसम्म
पार्टी पत्रकारिता हुन्छ, जबसम्म जाति पत्रकारिता हुन्छ, जबसम्म समूह पत्रकारिता हुन्छ, जबसम्म भिड पत्रकारिता हुन्छ र जबसम्म वर्ग पत्रकारिता हुन्छ तबसम्म आचार संहिता लागू हुन्छ जस्तो मलाई लाग्यो। एउटा फ्याक्टर। दोस्रो फ्याक्टर विज्ञापनको स्रोत नभएसम्म, राज्यले पत्रकारिता क्षेत्रको विकास प्रबन्धनमा दिएको ध्यान नदिएसम्म, सहयोगको व्यवस्था नगरेसम्म पनि आचार संहिता पूर्णतः लागू हुँदैन। यो मेरो अनुभव, मेरो 20 वर्षको अनुभव। पत्रिका निकाल्न थालेको ठ्याक्कै 20 वर्ष भयो। मासिक साप्ताहिक 58 जेठ 13 गतेदेखि सुरु गरेको, ठ्याक्कै 20 वर्ष बाद यति आयो। अहिले पनि पत्रिका निस्किराखेको छ। त्यो अनुभवको आधारमा म भन्न सक्छु। म आफूलाई घमण्डका साथ भन्छु, उदयपुरका पत्रकार मध्ये म इमान्दार माध्यममा पढ्छु। मेरो घमण्ड है पनि, म कस्तो छु तपाईँहरूले जजमेन्ट गर्ने हो। तर म आफूलाई घमण्ड गरी दावाका साथ भन्छु, म उदयपुरका पत्रकार मध्ये इमान्दारभित्र पढ्छु र पत्रकारिताबाट मासुभात खाएरै परिवार पाल्छु भन्ने मान्छे, म घमण्ड गर्ने मान्छे। त्यो तपाईँहरूले जज गर्नु होला म कस्तो छु मान्छे। तर मैले के भन्नु खोजेको भने आचार संहिता लागू गर्नका निम्ति म जति प्रतिबद्ध छु त्यति प्रतिबद्धता सञ्चार संस्थाको नियमन निकाय हुनुपर्छ, त्यति प्रतिबद्धता अगुवा पत्रकारहरू हुनुपर्छ, त्यति प्रतिबद्धता अरू पत्रकार साथीहरू हुनुपर्छ, त्यति प्रतिबद्धता राजनीतिक दलहरू हुनुपर्छ, त्यति प्रतिबद्धता पत्रकार महासङ्घ हुनुपर्छ, प्रेस काउन्सिल हुनुपर्छ, सूचना विभाग हुनुपर्छ, नेपाल सरकार हुनुपर्छ। त्यो प्रतिबद्धता सबैबाट भएपछि मात्रै आचार संहिता पालन हुन्छ। होइन भने एकजनाले आचार संहिता लागू गर्न सक्दैन। यो कुरा मेरो अनुभवको कुरा हो, मैले अनुभवको कुरा बोलेँ। त्यसै गर्दा पत्रकार आचार संहितालाई अक्षरशः पालना गर्ने हो भने स्रोतको सुव्यवस्था गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। र त्यो राज्यले गर्छ या हामी आफैले गर्नुपर्छ या पत्रकार महासङ्घले गर्छ या प्रेस काउन्सिलले गर्छ या सूचना विभागले गर्छ या प्रदेश सरकारले या स्थानीय तहले गर्छ या सङ्घीय सरकारले गर्छ। तर त्यो स्रोतको व्यवस्था गर्नुपर्छ। मिडिया सञ्चारमा स्रोतको व्यवस्था हुनुपर्छ राम्रो तरिकाले। आपत्ति पर्दाखेरि जुन खालको सहयोग आवश्यक पर्छ त्यो सहयोग यो अहिलेको 50,000 25,000 होइन, त्यो 6 अङ्कमा भन्दा बढीमा हुनुपर्छ एकपल्टमा। त्यसपछि मात्रै के 6 अङ्क भनेको लाखभन्दा माथि हुनु है। त्यसले गर्दा त्यो सँगसँगै आचार संहिता लागू गर्ने हो भने समाज राम्रो हुनुपर्छ। निष्ठुरी समाजको अगाडि आचार संहिता कार्यान्वयन पारेर टिप्नु हुँदैन, हर्षमा केही हुँदैन। त्यसले गर्दा आचार संहिता पालना गर्नका निम्ति पत्रकार महासङ्घ पनि पूर्ण रूपमा प्रतिबद्ध हुनुपर्छ। किनभने नियमन निकायलाई गाइड गर्ने पत्रकार महासङ्घ पनि हो एउटा, मैले पनि अनुभव गरिसकेको मान्छे। त्यसै गरी दलीय पत्रकारिताको अन्त्य हुनुपर्छ, दलीय सदस्यता रहित पत्रकारिताको अन्त्य गर्नुपर्छ। यो सम्भवै छैन नेपालमा। किनकि तपाईँ म पनि उभिएर पत्रकारिताको लागि भाषण गर्दा छु, म माओवादी केन्द्रप्रति आशा राख्छु। भरत खड्का पत्रकार महासङ्घ अध्यक्ष हो, उहाँ पत्रकार आचार संहिताको कुरा गर्नुहुन्छ, पत्रकारिता राम्रो हुनुपर्छ भन्नुहुन्छ, आचार संहिता लागू हुनुपर्छ भन्नुहुन्छ, राम्रो समाचार लेख्नुपर्छ, नराम्रो लेख्नु हुँदैन भन्नुहुन्छ। उहाँ पनि नेकपा एमालेको मान्छे। विश्वनाथ तामाङ सचिव हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हो। कहाँ लागू हुन्छ आचार संहिता? आचार संहिता त दलीय कुरामा लेख्नुपर्छ, एउटाको समाचार गाली गरेर लेख्नु हुँदैन भन्ने कुराहरू पनि हुन्छ नि त। ती कुरा सम्भव छ? ती कुरा सम्भव छैन। मेरो पार्टीको मान्छेले कुनै पार्टीको मान्छे छ, पार्टीमा प्रतिबद्ध छ, तर यो पत्रकार छ भने उसले के आफ्नो पार्टीको नराम्रो समाचार लेख्न सक्छ त? महाकसम म चाहिँ लेख्न सक्दैन। त्यसले गर्दा दलीय पत्रकारिता भइन्जेलसम्म आचार संहिता लागू हुँदैन भनेर म यहाँलाई प्रश्न पार्न चाहन्छु। हो, थोर बहुत कतिसम्म लेख्ने, कति नलेख्ने, कति लचिलो हुने, कति जटिल बन्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो मानवीय स्वभावमा पनि भर पर्छ र समाजले पनि त्यो कुराले निर्धारण गर्छ र त्यसलाई नियमनकारी निकायले पनि त्यसलाई केही न केही साइडमा ल्याउने काम गर्छ। होइन भने त्योभन्दा बढी चाहिँ कुरा गरियो भने त्यो मिथ्या हुन्छ। त्यो मिथ्या हुन्छ, त्यो मिथ्याको पछि हामी दौडेर कुनै काम छैन। यो आचार संहिताको त्यो रकम हामीले गरेछौँ, वर्षपछि गरेछौँ, अझै पनि गर्दैछौँ। अझै पनि कामना गरौँ, आशा गरौँ र प्रयास गरौँ आचार संहिता लागू गर्न सकौँ, आचार संहितालाई सक्षमसँग पालना गर्न सकौँ र पत्रकारिता स्वच्छ मर्यादित र व्यवसायिक पत्रकारिता गरौँ भन्नेतिर कामना गरौँ। त्यतिर लागि पढौँ, प्रयास गरौँ। त्यति गर्न सकियो भने केही गर्न सकिन्छ। अरू म धेरै कुरा भन्न चाहन्नु। कौशलदारी भन्नुभएको विषयमा अलिकति म जोड्न चाहन्छु। यो पत्रकारिता हिजो अस्ति एउटा मैले कार्टुन देखाएको थिएँ। मलाई टटमा प्रश्न दिँदाखेरि प्रश्न दिने मध्येको भानुभक्त आचार्यले एउटा कार्टुन गर्नुभएको थियो। दाइहरूसँगै म तालिम दिँदाखेरि एउटा कार्टुन चाहिँ कस्तो छ भने तपाईँ धेरैले हेरिसक्नुभयो होला। भानुभक्त आचार्यले सेयर गर्नुभएको थियो। उहाँ चाहिँ अहिले क्यानाडा बस्नुहुन्छ अनि उहाँ चाहिँ पत्रकारिताको प्रोफेसरै हुनुहुन्छ। उहाँ पनि पत्रकारिता पढाउनुहुन्छ।
पिएचडी पनि गर्दै हुनुहुन्छ पत्रकारिता। धेरै पुस्तकहरू पनि उहाँको पत्रकारिता सम्बन्धी निस्किएको छ, पब्लिस प्रकाशित भएको छ। उहाँले एउटा पुस्तक गर्नुभएको थियो, कार्टुन थियो, एउटा बोर्ड छ अनि एउटा जस्ट म्यारिड भनेर लेखेको छ बोर्डमा, भर्खर बिहे गरेको भनेको मतलब बुढाबुढी हनीमुनमा छन्, बेहुला बेहुली हनीमुनमा छन्। पत्रकार आयो, ढोका ढोका आयो, बेहुली उता बेडमा बसेकी छिन् होइन, ओछ्यानमा छिन् उठेर। यतापट्टि केटो चाहिँ अब त्यो अर्धनग्न अवस्थामा छ, ढोका यसो चियाइरहेको छ। अनि पत्रकार चाहिँ गुम्लिएर गएको छ। के गर्दै हुनुहुन्छ? जनता जान्न चाहन्छ, तपाईँ लाइनमा हुनुहुन्छ। त्यो देखाएको। अब यहाँ प्राइभेसीको कुरा आयो, अघि दाइले प्राइभेसीको कुरा आयो, व्यक्तिगत निजी जिन्दगीको कुरा आयो। निजी जिन्दगी हुन्छ नि मान्छे, पत्रकार हुने बित्तिकै चाहिँ युट्युब, अहिले चाहिँ खास गरी युट्युब र अनलाइनको कुरा हो। क्यामेरा लिएर झोसिहाल्ने, बुम लिएर पुगिहाल्ने कि समस्या के छ, कस्तो मान्छेको व्यक्तिगत जीवन हुँदैन, व्यक्तिगत जीवनप्रति ध्यान दिनु पर्दैन, त्यतातिर सचेत हुनुपर्छ भनेर प्रोफेसरले पटक भन्नुभएको छ। त्यसमा म अलिकति नम्बर थपिदिएँ, योभन्दा बढीको अरू केही भन्दिनँ। समग्रमा दुवैजना गुरुहरूले प्रस्तुत गर्नुभएको कार्यपत्र एकदमै राम्रो छ, उत्तम छ। यसलाई पालन गर्न सकियो भने धेरै राम्रो हुन्छ। प्रतिष्ठान सन्त प्रतिष्ठानले उदयपुरमा पहिलोपल्ट पाइला टेकेर कार्यक्रम गरिदिएकोमा म प्रतिष्ठानका कार्यक्रम निर्देशक आदरणीय दाइ विवेकेशनमा र सदस्य परस्परका अलिकति धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा प्रतिष्ठानले थुप्रै गतिविधि गर्ने योजनाहरू ल्याउ अगाडि सारेको छ। त्यसलाई त्यो योजना कार्यान्वयनमा उदयपुरलाई पनि अग्रपङ्क्तिमा राखेर समावेश गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु उहाँहरूप्रति। बिचमा म के पनि भन्न चाहन्छु भने प्रादेशिक सञ्चार प्रतिष्ठान विराटनगरमा मात्रै बढी केन्द्रित नभएर अलिकति मोफसलमय बनोस्, मोफसल मैत्री बनोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। हाम्रो पनि यहाँ ताप्ली, लिम्सुङमुङ, अन्तापोखरी, बेतिले जस्ता थुप्रै राम्रो ठाउँहरू छ, चौवन्डीगढी, उदयपुरगढी जस्ता थुप्रै राम्रो ठाउँहरू छन्, मैनाम जस्ता ठाउँहरू छन्, पर्यटकीय केन्द्रहरू छन्। ती केन्द्रहरूमा पनि कहिले काहीँ हाम्रो टोली सञ्चार प्रतिष्ठानको टोली पुगोस् र हामीले स्वागत गर्न पाऊँ, हामी पनि सहभागी गर्न पाऊँ भन्दै यहाँबाट बिदा गर्न चाहन्छु। धन्यवाद। हवस्, धन्यवाद।